भनिन्छ नेता दूरदर्शिक पथ प्रदर्शक र अध्यक्षको प्रिय हुनुपर्दछ, तर सत्य यो पनि हो कि नेताले समयकाल र परिस्थितिको मूल्याङ्कन गर्नुपर्छ। यस्तै सर्वगुणले भरिएको नेपाली राजनीतिको एउटा समर्पित र सम्मानित नाम हो पूर्णघर्ती मगर। जनयुद्धका योद्धा, पहिलो जनसरकार प्रमुख, निष्ठा र विचारमा समर्पित राजनेता पूर्णघर्ती क्रान्तिकारी धाराका नेताका रूपमा पनि चिनिनुहुन्छ। राजनीतिमा इमान र नैतिकता हुनुपर्ने मान्यता उहाँको छ। जनयुद्धको त्याग बलिदानको यात्रामा लामो समय प्रतिबद्ध भई लागेका उहाँ हाल लुम्बिनी प्रदेशको सभामुख हुनुहुन्छ। सरल सादा र अहङ्कार रहित स्वभावका सामान्य मानिससँग पनि सरल व्यवहार गर्ने उहाँसँग रिमिका अनलाइन टिभीले लिएको ताजा अन्तर्वार्ता यहाँ प्रस्तुत छ। आदरणीय दर्शकबिन नमस्कार, यहाँहरूलाई रिमिका अनलाइन टिभीमा धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, आज हामी आजको श्रृङ्खलामा वर्तमान राजनीतिक र जनयुद्ध निकट रहेर केही त्यसका समीक्षा सँगसँगै यसका आरोह अवरोह पार्टीगत जीवनमा आएका विभिन्न घटनाक्रमलाई पनि समेट्ने कोसिस गर्नेछौँ, लगायतका अन्य समसामयिक विषयवस्तुमा केन्द्रित रहेर आजको बसलाई अगाडि बढाउनेछौँ। बसको लागि हामीसँग यति बेला हुनुहुन्छ विशेष गरी जनयुद्धका योद्धा, त्यसै गरी लुम्बिनी प्रदेशका सम्मानीय सभामुख पूर्णबहादुर घरती मगरज्यूलाई म कार्यक्रममा स्वागत गर्दछु। कार्यक्रममा हजुर, धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। कस्तो चलिरहेको छ सर निजी जिन्दगी र राजनीतिक जिन्दगी? अब राजनीतिक जीवनमा प्रवेश गरेका मान्छेहरूको लागि एउटा सार्वजनिक पद धारण गरिसकेपछि मान्छेका निजी जीवनहरू चाहिँ समाप्त हुँदा रहेछन्। त्यस हिसाबले जनताबाट निर्वाचित भइसकेपछि प्रदेश सभाको जिम्मेदारीले अब अहिलेसम्म आउने बेलामा स्वभावैले जति पनि दिनचर्याहरू चाहिँ बितिराखेका छन्, यो सार्वजनिक रूपमै बितिराखेका छन् र यसलाई संक्षेपमा भन्दाखेरि अब निजी जीवन चाहिँ अहिले करिब करिब चाहिँ समाप्त भएको छ र स्वभावैले निजी जीवनभन्दा सार्वजनिक जीवन नै प्रमुख भएर आएको अवस्था छ। यो दौडधुप कसरी चलिरहेको छ? दौडधुप त सामान्यतः निर्वाचन क्षेत्रका जनताहरूसँगको चाहिँ भेटघाट, त्यसपछि गएर चाहिँ प्रदेश सभाका कामहरूमा चाहिँ निरन्तर रूपमा चाहिँ खट्ने प्रक्रियामै अहिले दिनहरू चाहिँ बितिराखेका छन्। तपाईँ एउटा जनयोद्धा पहिला हुनुहुन्थ्यो होइन, अहिले त अब एउटा शान्ति क्षेत्रमा आइसकेको छ। अहिले तपाईँ 10 वर्षको जनयुद्धमा मृत्युसँग लड्दै सामेल हुनुभयो, त्यसमा लाग्न केले तपाईँलाई प्रेरित गर्यो त? यसको एउटा लामो श्रृङ्खला छ। मुख्य कुरा त मैले पढेको सामाजिक विज्ञान अथवा भनौँ हाम्रो राजनैतिक जीवनका विभिन्न आरोह अवरोहलाई चाहिँ हेर्दाखेरि मलाई कस्तो लाग्छ भने अधिकांश मान्छेहरू चाहिँ कुनै न कुनै रूपमा भावनाबाट प्रेरित भएर नै राजनीतिमा प्रवेश गरेको चाहिँ देखिन्छ। हाम्रो पार्टीमा विशेष गरेर अपवादका रूपमा चाहिँ केही थोरै मात्र नेताहरू चाहिँ अलिकति पढेर लेखेर नेता भए तापनि अन्ततः धेरै जसो चाहिँ ठुल्ठुला नेताहरू चाहिँ एउटा भावनात्मक हिसाबले नै राजनीतिक जीवनमा प्रवेश गरेको पाइन्छ। र त्यो मेरो हकमा पनि कस्तो हो भने सुरुमा चाहिँ अलिकति भावनात्मक हिसाबले नै प्रेरित भइयो र त्यसभन्दा पनि हाम्रो गाउँ समाज जहाँ असाध्यै चाहिँ पिछडिएको चाहिँ सरकारका चाहिँ सुविधाहरूबाट वञ्चित भएको गाउँ, शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, सूचना सञ्चार, यी सबैबाट चाहिँ पिछडिएको चाहिँ गाउँ भएको हुनाले सामाजिक अन्तर्विरोधहरू पनि त्यही ढङ्गले चाहिँ चुलिएको अवस्थामा हामी आफ्नो जीवनयापन चाहिँ गरिराखेको अवस्था थियो। विशेष गरी 36-37 सालको चाहिँ आन्दोलन पछाडि जुन खालको एउटा राजनीतिक चेतना समाजमा चाहिँ अलिक प्रभावित हुन थाल्यो र त्यही आन्दोलनको एउटा प्रभावबाट नै चाहिँ ममा पनि स्वाभाविक रूपमा एउटा राजनीतिक चेतना चाहिँ पैदा भयो र त्यसैबाट प्रभावित भएर नै म निरन्तर रूपमा चाहिँ सङ्गठनको एउटा सदस्यको रूपमा, सक्रिय सदस्यको रूपमा चाहिँ काम गरेदेखि चाहिँ निरन्तर रूपमा चाहिँ अहिलेसम्म काम गर्दै आइराखेको अवस्था। अनि यो राजनीतिक अहिले पछिल्लो समयमा तपाईँले आफ्नो पृष्ठभूमि भन्दै गर्दाखेरि, विगतमा आफूले गरेका सङ्घर्षहरू भन्दै गर्दाखेरि जनयुद्धको सबैभन्दा त्यो पेचिलो समय र अनि घटना कुन थियो जस्तो लाग्छ यहाँलाई?
तपाईँलाई किन त्यस्तो लाग्यो होला? अनि जनयुद्धको चाहिँ घटनाका बारेमा त हरेक पलहरूमा चाहिँ स्वाभाविक रूपमा 10 वर्षका जनयुद्धका चाहिँ समयहरू चाहिँ निकै चुनौतीपूर्ण मोडहरू नै थिए र त्यसका पनि विशिष्ट मोडहरू छन्। अब सुरुमा हामीले जनयुद्धको चाहिँ तयारी गऱ्यौँ 51तिर र 52को चाहिँ हामी सुरुवातकै क्रममा चाहिँ हामीले जसरी तयारी गरेका थियौँ तयारीको चरणमा हामीमा एउटा उत्कट आकाङ्क्षाहरू थिए। हामीले विचार हाम्रो वर्ग सिद्धान्त र दृष्टिकोणमा आधारित चाहिँ हामी चाहिँ कामहरू गर्ने बेलामा स्वाभाविक रूपमा एउटा आशाहरू थिए र त्यो क्रममा जब जनयुद्धको सुरुवात गऱ्यो जनयुद्धको सुरुवातको क्रममा चाहिँ करिब 2 हप्ता भनौँ 15 दिनको अवधि चाहिँ एउटा उत्साहमा नै थियो। मान्छेहरूमा चाहिँ एक प्रकारको उत्साह थियो, गाउँमा जनताहरूमा चाहिँ एक प्रकारको चाहिँ उत्सवको रूपमा प्रत्येक दिन जस्तो नाराजुलु जस्तो प्रत्येक दिन जस्तो चाहिँ मसाल जुलुसहरू चाहिँ भइराख्ने गाउँमा चाहिँ विभिन्न कार्यक्रमहरू भइराख्ने अवस्थाहरू थिए। तर त्यो दिन फाल्गुन 15 गते रुकुमको मेलगैरीमा जसरी सामूहिक हत्या मेलगैरी चाहिँ प्रहरी चौकीबाट चाहिँ भयो। त्यो 7 जना खत्री बन्धुको चाहिँ एकै परिवारका चाहिँ एकै गोत्रका साथीहरूको चाहिँ हत्या भयो। त्यो हत्या प्रकरणले स्वाभाविक एउटा स्तब्ध बनाएको थियो। त्यो एउटा पहिलो एउटा हत्या प्रकरण थियो। त्यो हत्या प्रकरणको चाहिँ जो निरन्तरतामा जसरी अगाडि बढ्यो प्राय दिनहरू चाहिँ सङ्कटकै घडीबाट बचेका थिए। तर बिस्तारै फेरि सङ्गठन अझ सुदृढ बन्दै गयो। सङ्गठनका कार्यकर्ता चाहिँ अझ स्पातिलो बन्दै गए। त बन्दै जाने बेलामा 54मा आउने बेलामा विशेष गरेर चाहिँ 54-55मा आउने बेलामा सरकारले अथवा तत्कालीन चाहिँ राज्य व्यवस्थाले माओवादी शक्तिलाई चाहिँ अझ निर्मम ढङ्गले चाहिँ जुन दमन अभियान सञ्चालन गर्ने गर्यो त्यो समय विशेष गरेर 54-55को समय अझ विशेष गरेर एकदमै पेचिलो अवस्था थियो र त्यसबेला चाहिँ म जिल्लाको नेतृत्व हुनुको नाताले अत्यन्तै पेचिलो अवस्थाबाट चाहिँ समय गुज्रेको मलाई अहिले पनि याद छ। 2052 सालदेखि 2063 सालसम्म 10 वर्षको जनयुद्ध चल्यो। त्यो चल्दै गर्दाखेरि जनयुद्धले जनता र देशलाई के उपलब्धि भयो भन्ने ठान्नुहुन्छ यहाँले? निश्चय पनि जनयुद्धको सुरुवात एउटा त्यसबेला नै भन्ने गरेको थियो कि हामीले जनयुद्ध आफैमा एउटा टोटल वारको रूपमा चाहिँ पार्टीले परिभाषित गरेको थियो। टोटल वार भनेको समग्र युद्ध, यानि कि आर्थिक, राजनीतिक, सांस्कृतिक हैन सबै दृष्टिकोणले चाहिँ पुरानो राज्य सत्ताका अवयवहरूका विरुद्धको चाहिँ त्यो विद्रोह थियो। त्यो विद्रोहले स्वभावैले के गर्यो भने जनयुद्धमा एउटा अभूतपूर्व प्रकारको चाहिँ एउटा क्रान्ति ल्यायो। मान्छेमा चाहिँ उत्पीडित दमित भएका, हेपिएका, हेला गरिएका उत्पीडित क्षेत्रहरू, उत्पीडित जातिहरू, उत्पीडित वर्गका मान्छेहरूमा एउटा यस्तो प्रकारको अभूतपूर्व चेतना ल्याइदियो कि उनीहरूले पुरानो राज्य सत्ताको विरुद्धमा चाहिँ धावा बोले, विद्रोह गरे। र मान्छेहरूले अहिले भन्ने गर्छन्, त्यसबेला पनि कतिपय मान्छेहरूले भन्ने गर्थे कि माओवादी सीमित मात्रामा केही छापामारहरू केही बन्दुकीहरूले गरेका छन्, तर यो 2-4 दिनमा सिद्धिन्छ, 15 दिनमा सिद्धिन्छ, 3 महिनामा सिद्धिन्छ, 6 महिनामा सिद्धिन्छ आदि आकलन गर्ने गरेका थिए। तर त्यो झन्झन झाँगिँदै गयो। जसको परिणाम आज आएर के हो त भने यो शान्ति प्रक्रियामा हामी एउटा सङ्घात्मक राज्य प्रणालीमा आइराखेका छौँ र त्यसैको टाप रापबाट सिर्जित एउटा राजनीतिक चाहिँ सन्तुलनले एउटा राजनीतिक चाहिँ युद्धको चाहिँ एउटा परिणामले चाहिँ आज सङ्घीयता लागू भएको छ, गणतन्त्र लागू भएको छ, समानुपातिक समावेशिताको सिद्धान्त चाहिँ लागू भएको छ, धर्मनिरपेक्षता लागू भएको छ। यो ती जनयुद्धकै परिणाम हो भनेर हामी ठोकवासाथ भन्न सक्छौँ। त्यस हिसाबले जनयुद्ध तर यति भन्दै गर्दाखेरि हामी सिङ्गो सर्वहारा वर्गको निम्ति आम नेपाली जनताको चाहिँ समृद्धिको निम्ति चाहिँ जसरी लडेका थियौँ त्यो पूर्ण रूपमा चाहिँ प्राप्त हुन सकिराखेको अवस्था चाहिँ होइन। यो न त जनयुद्धले पूर्ण रूपमा जितेको अवस्था हो, न जनयुद्धले चाहिँ हारेको अवस्था हो। एउटा कम्प्रोमाइजमा एउटा चाहिँ सुधारवादी आन्दोलनको रूपमा एउटा तुलनात्मक हिसाबले हिजो विगतको चाहिँ एउटा संसदीय व्यवस्थाभन्दा यो अलिकति सुधारिएको छ, यो अलिकति के प्रगतिशील छ भन्ने अर्थमा चाहिँ हामीले बुझेर नै यो संविधान जारी भएको छ। संविधान जारी हुने बेलामा स्वभावैले अब यद्यपि यसभित्र कम्युनिस्ट घटकहरूमा पनि यसलाई चाहिँ बहिष्कार गर्ने राजनीतिक शक्तिहरू पनि छन् र केही मधेसवादी दलहरूले यसलाई आलोचनात्मक समर्थन गरेर सुधारको माग गरिराखेका छन्। बाहेक अहिले जति पनि राजनीतिक दलहरू यो सङ्घात्मक राज्य प्रणालीमा चाहिँ हुनुहुन्छ र यो व्यवस्थाको चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। यो यसो हुनुको नाताले यो कुनै एउटा अमुक राजनीतिक पार्टीको भन्दा पनि सबैको एउटा साझा दस्तावेजको रूपमा जसरी सङ्घीय राज्य व्यवस्था स्थापना भएको छ र यसलाई अगाडि बढाउनमा अहिलेका सबै राजनीतिक शक्तिहरू चाहिँ एक हुनुपर्छ भन्ने नै मेरो आफ्नो बुझाइ हो। जनयुद्धले
धेरै परिवर्तन गर्यो भन्ने जुन तपाईँको विचार प्रकट गर्दै गर्दाखेरि जनयुद्ध त असफलमा तुङ्गिएको होइन र? होइन, पुरै असफल मैले अगाडि भनिसकेँ। जनयुद्ध न हारेको न जितेको, यो पूर्ण रूपमा चाहिँ जित पनि होइन र यो हार पनि होइन। यो एउटा सम्झौतामा त्यस बेलाको तत्कालीन राजनीतिक परिस्थितिमा जसरी शान्ति प्रक्रियामा चाहिँ माओवादी पार्टी र 7 संसदवादी दलहरूको बिचमा एउटा सम्झौता भयो, त्यसले चाहिँ पैदा गरेको जो अहिलेको जो सङ्घात्मक राज्य व्यवस्था छ, यो सङ्घात्मक राज्य व्यवस्था का मान्यतालाई संविधानमा भएका विषयहरूलाई चाहिँ अक्षरशः लागू गर्ने हो भने अहिले पनि जनताका विषयमा धेरै कामहरू गर्न सकिन्छ र जनताका पूर्ण जनताको चाहिँ स्वतन्त्रताको निम्ति चाहिँ त्यो खालको चाहिँ राज्य व्यवस्था निर्माण गर्ने अभियान त यसैबाट पनि सुरुवात गर्न सकिन्छ भन्ने नै मेरो बुझाइ। त्यसैले यसको जवाफ त मैले पहिले नै दिइसकेँ। यो पूर्ण रूपमा जनयुद्ध न त हारेको न त चाहिँ जितेको। एउटा म विगत सानो छँदाको मेरो स्मरण के छ भने माओवादी भन्ने बित्तिकै त्यहाँ समाज, त्यो ठाउँ, त्यो बस्तीहरू निकै डराउने गर्थ्यो। इभन अहिले पनि हुनसक्छ कुनै कुनै ठाउँमा माओवादी भन्ने बित्तिकै मान्छेहरू डराउने अनि सराप्ने, पापी हो भन्ने गरिन्थ्यो। इभन अहिले पनि छ भन्ने कुरा पनि भने मैले। 17,000 मान्छेहरू मर्यो भन्ने जस प्रकारको अहिले यता कता सामाजिक सञ्जालमा सुनिन्छ होइन, विशिष्ट व्यक्तित्वले आफ्नो भनाइहरू प्रस्तुत गरिरहँदा यो विशेष गरी आज पुष्पकमल दाहाल प्रचण्डलाई जान्छ, यो विशेष गरी 17,000 को हत्यारा चिनिन्छ उहाँलाई। यो के हो जस्तो, यो हत्यारा पापी नै हो त? माओवादीबाट डराउने भन्ने कुरा त निश्चित रूपमा माओवादी आन्दोलनको बेलामा एउटा निश्चित वर्गहरू पक्कै पनि डराएकै हो, जसले समाजमा अत्याचार गरेका थिए, अन्याय गरेका थिए। उनीहरूले जातिको आधारमा, क्षेत्रको आधारमा, लिङ्गको आधारमा उनको आर्थिक समृद्धिको चाहिँ कथित समृद्धिको के अरे ढोङको आधारमा चाहिँ जसरी चाहिँ गरिब निमुखाले जसरी निमुठिएका थिए, तिनीहरू चाहिँ पक्कै पनि डराएका थिए। तर त्यो डराउँदै गर्दाखेरि स्वाभाविकले उनीहरूले फेरि एउटा भ्रम पनि के फिजाएको थियो भने माओवादी भनेको वास्तवमा चाहिँ व्यक्ति हत्या गर्ने मान्छेहरू हो, उनीहरूले चाहिँ लुट्ने हो भन्ने प्रकारको जसरी भ्रम सिर्जना गरेका थिए, त्यसले यता कता माओवादीले नजिकबाट चाहिँ नबुझेका मान्छेहरूमा सुरुमा डराएको कुरा चाहिँ पक्कै पनि हो। तर जब माओवादीले चाहिँ साँचो अर्थमा चाहिँ जनताको पक्षमा रहेछन्, जनताको चाहिँ पक्षमा उनले काम गर्दा रहेछन्, जनताकै पक्षमा उनीहरूले चाहिँ आफ्नो परिवार सम्पूर्ण चाहिँ माया मोह त्यागेर चाहिँ समाजको निम्ति, जनताको निम्ति, सिङ्गो वर्गको सर्वहारा वर्गको निम्ति लड्दा रहेछन्, हिँड्दा रहेछन् भन्ने कुरा जब जनताले बुझे, माओवादी उनको मनमा, उनको दिलमा, उनको नजरमा चाहिँ बस्दै गएको कुरा सत्य हो। त्यस हिसाबले अब अहिले जो हत्याको कुरा पनि गर्ने बेलामा चाहिँ 17,000 चाहिँ कसले मारेको, 17,000 के प्रचण्डले मारेको अथवा भनौँ माओवादीले मारेको, यो कुरा चाहिँ गलत अफवाहहरू हुन्। 17,000 त राज्य व्यवस्थाले, त्यो पुरानो राज्य सत्ताले त्यस बेलाको तत्कालीन चाहिँ नेपाली सेना र प्रहरीले र अनि माओवादी तर्फबाट भएका यो घटनाहरूले जोडेर 17,000 भनिएको। त्यसो हो भने अनि 17,000 को सबै जिम्मा चाहिँ माओवादीले दिने, अनि अरू हत्या चाहिँ कसले गरेको त नि, यो त सोझै भन्न सकिँदैन। त्यसैले यो पूर्वाग्रहको कोणबाट चाहिँ आज हामीले, किनभने हामी शान्ति प्रक्रियाको यत्रो वर्ष चाहिँ हामीले पार गरिसकेका छौँ, जनयुद्ध चाहिँ बाट पैदा भएको चाहिँ जुन जटिलता हुन् त्यसलाई पनि हल गर्ने भन्ने कुराहरू चाहिँ हामी आएका छौँ। यो अवस्थामा हामीले चाहिँ फेरि तिनै कुराहरू चाहिँ कोट्याएर चाहिँ माओवादीले चाहिँ बदनाम गर्ने ढङ्गले चाहिँ यदि कसैले चाहिँ तर्क गर्यो भने शान्ति प्रक्रियाको चाहिँ अधुरा कामहरू चाहिँ पुरा हुन सक्दैन। त्यसै पनि म तपाईँको सञ्चार माध्यमबाट म अहिले निवेदन गर्न चाहन्छु कि शान्ति प्रक्रियाका चाहिँ महत्त्वपूर्ण कामहरूमध्ये अहिले पनि बेपत्ता छानबिन तथा सत्य निरूपण आयोग जो बनेको छ, त्यसले जनयुद्धकालीन अवस्थामा चाहिँ माओवादी पक्षबाट र त्यस बेलाको चाहिँ राज्य पक्षबाट भएका जति पनि चाहिँ बेपत्ता पारिएका चाहिँ योद्धाहरू छन्, राज्यबाट भएका चाहिँ ज्यादतीका पनि चाहिँ छानबिन गर्ने र माओवादी पक्षबाट पनि भएका चाहिँ यदि ती ज्यादतीहरूका बारेमा चाहिँ छानबिन गर्ने र एउटा शान्ति प्रक्रियाको चाहिँ अधुरा कामहरूलाई पुरा गर्ने, त्यसको चाहिँ निरूपण गर्ने भनेर नै त्यो शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण एउटा पक्ष भनेको चाहिँ बेपत्ता छानबिन आयोग तथा सत्य निरूपण आयोग छ। र त्यो काम चाहिँ अहिले पनि पुरा हुन सकिराखेको छैन। त्यसैले त्यसको लागि त त्यो आयोग बनाएको हो। त्यसैले अहिले राज्य पक्षले तत्कालीन चाहिँ विद्रोही माओवादीले चाहिँ एकहोरो प्रकारको चाहिँ आरोप लगाउने र माओवादीले पनि राज्य पक्षले आरोप लगाउने खालको चाहिँ प्रक्रियातिर हामी गयौँ भनेपछि शान्ति प्रक्रियाका चाहिँ अधुरा कामहरू चाहिँ पुरा हुन सक्दैन। त्यसैले हामी सबैले इमान्दारीपूर्वक के चाहिँ भन्नुपर्छ भने त्यो त्यस बेलाको बाध्यात्मक अवस्थामा जुन खालका चाहिँ घटनाहरू घटे, त्यो घटनालाई चाहिँ सही ढङ्गले निरूपण गर्ने दिशातिर चाहिँ अहिले जो माओवादी जो आफै पनि सत्तामा छ
र त्यस बेलाको चाहिँ तत्कालीन राज्य सत्ताको चाहिँ बागडोर सम्हालेका राजनीतिक शक्ति चाहिँ उहाँहरू पनि सत्तामा हुनुहुन्छ, कोही सत्ता बाहिर हुनुहुन्छ, त सबै मिलेर चाहिँ यो कुरालाई अगाडि बढायो भनेपछि मात्र सही निष्कर्षतिर चाहिँ पुग्न सकिन्छ। भनिन्छ जनयुद्धले धेरै मान्छे मारे, धेरै भौतिक क्षति पनि भयो, आर्थिक अवस्था पनि 10 वर्ष लगभग ठ्याप्पै भयो भन्ने बुझिन्छ। जनयुद्ध उल्टो पो देशको मुक्ति परिवर्तनमा चाहिँ आयो होइन र? यो चाहिँ सरासर गलत कुरा हो। जनयुद्धले त देशमा एउटा उथलपुथल ल्यायो, आमूल परिवर्तनको चाहिँ आन्दोलनको दिशातिर अगाडि बढिराखेको चाहिँ एउटा अवस्थाबाट अहिले यो सङ्घीय राज्य प्रणालीको चाहिँ स्थापना भएको छ। त्यसो भएकाले अब मैले अगाडि पनि भने जनयुद्ध पूर्ण रूपमा चाहिँ सफल भएको स्थिति चाहिँ होइन, तर अहिले जुन खालको चाहिँ अवस्था आयो जनयुद्धकै एजेन्डाका आधारमा चाहिँ अहिलेको यो परिवर्तन हो। त्यसो भएको हुनाले स्वाभाविक रूपमा जनयुद्धको समयमा चाहिँ यदि अस्तव्यस्त भएको भन्ने हो भने त ल शान्ति प्रक्रियामा चाहिँ यो सबै कुरा गरे भइहाल्यो नि त होइन। त्यो त युद्धले यस्तो गर्यो भन्ने कुरा होइन। कुनै पनि देशमा के हुन्छ त भने जब समाजमा अथवा भनौँ चाहिँ राज्यमा चाहिँ द्वन्द्व चाहिँ हुन्छ, त द्वन्द्वको समयमा स्वाभाविक रूपमा के हुन्छ त भने जनतामा एक प्रकारको चाहिँ त्रास हुन्छ, जनता केही विकासका गतिहरूमा चाहिँ अवरुद्ध हुन्छन् र त्यो चाहिँ राज्य पक्ष र विद्रोही पक्षको बिचको चाहिँ द्वन्द्वले हुने एउटा परिणामहरू चाहिँ स्वाभाविक रूपमा हुन्छन्। र त्यो परिणामबाट अब अहिले आउने बेलामा हामीले हेर्ने के हो त भने फेरि पनि राजनीति आँखाले हेर्ने कुरा हो। समाजमा कति के भयो, कसले चाहिँ कति ठुलो घर बनायो भन्ने भन्दा पनि समाजको गति चाहिँ कतातिर गइराखेको छ भन्दाखेरि त अहिले आमूल परिवर्तनको दिशामा चाहिँ लागेको एउटा शक्ति फेरि पनि चाहिँ अहिले शान्ति प्रक्रियामा आएपछि त्यसको नेतृत्व गरिराखेको छ, सत्तामा छ। त्यसका चाहिँ सत्ता साझेदारका चाहिँ सबै शक्तिहरू चाहिँ अहिले यो संविधान निर्माण गरेका छन्। यो संविधान आफैमा के हो त भने सबैको एउटा साझा दस्तावेजको रूपमा चाहिँ आएको भने अहिलेको अवस्थामा आउने बेलामा ती पुराना तिता कुरालाई चाहिँ छोडेर बिसाएर अलिक समृद्धिको दिशातिर चाहिँ अगाडि बढ्ने पो बेला हुन्छ त। त्यसैले माओवादीले अथवा राज्य पक्षलाई होइन आरोपित गरेर हामी कोही पनि चाहिँ पानीमाथिको ओभानो बन्न खोजियो भनेपछि त्यो चाहिँ गलत निष्कर्षतिर जान्छ। त्यसैले यसमा सबै एकदमै जिम्मेदार भएर अहिलेको चाहिँ समाजको जुन आवश्यकता हो त्यो आवश्यकता पुरा गर्ने दिशातिर जानु नै आजको सामाजिक आवश्यकता हो भन्ने मलाई लाग्छ। देशको विकासको लागि अथवा कायापलट छलाङ मार्नको निम्ति पुनः क्रान्ति आवश्यक छ कि छैन सर? अब अनि क्रान्ति त निरन्तर क्रान्तिको सिद्धान्त चाहिँ समाजमा लागू हुन्छ। हामीले हाम्रा आवश्यकताहरू चाहिँ असीमित हुन्छन्, साधन स्रोतहरू चाहिँ सीमित हुन्छ र त्यस हिसाबले चाहिँ समाजमा हुने चाहिँ ज्यादती जब बढ्दै जान्छ त्यो बढ्ने बेला स्वाभाविक रूपमा एक प्रकारको चाहिँ विद्रोह चाहिँ अर्को पक्षले गरि नै रहन्छ। त्यसैले अब अहिले फेरि क्रान्ति भने के भने त समाजको परिवर्तन गर्ने कुरा। समाजको परिवर्तन गर्ने बेलामा चाहिँ हामीले भन्यौँ नि त अहिले हिजोको जुन राजनीतिक अधिकारबाट चाहिँ वञ्चित भएका चाहिँ जनताहरू थिए उनीहरूले आफ्नो उकुस मुकुस भएका भावनाहरूलाई चाहिँ जनयुद्धको माध्यमबाट चाहिँ व्यक्त गरे। त्यो सुरुमा सबै माओवादी त थिएनन् नि त, माओवादी त थिएनन्। अनि माओवादी आन्दोलनका त केही सीमित नेतृत्व कार्यकर्ताले गरेको नै थियो सुरुमा, तर पछि माओवादीको विचार एजेन्डाहरू चाहिँ मन पराएका चाहिँ रापरमा भएका, पञ्चायतमा लागेका, काङ्ग्रेसमा लागेका, एमालेमा लागेका अनि मधेसवादी भएका, विभिन्न जाति सङ्गठनमा लागेका यी सबै शक्तिहरूले चाहिँ माओवादी एउटा यस्तो भरभराउँदो शक्ति हो जसले जनताका आवाजहरू चाहिँ बुलन्द गरेको छ भन्ने एउटा विश्वास भएर माओवादीको शक्ति चाहिँ विस्तार हुँदै गयो। जस्तो कि यो माओवादीको भनाइ होइन, माओवादीले भनेको होइन, बुर्जुवा बुद्धिजीवीहरूले गैर माओवादी बुद्धिजीवीहरूले नै भनेको कुरा त्यस बेला भनेको कुरा के हो त भने अब देशको चाहिँ भूभागका हिसाबले भन्यो भने 80% भूभाग चाहिँ माओवादीको कब्जामा भएको भनेर किन भने त नि 80% भूभाग गर्ने माओवादी त्यस बेला आफै त थिएन। अब त्यो बिस्तारै बिस्तारै उसका विचारले, एजेन्डाले, उसका कामले, उसका कर्मले त्यो शक्ति चाहिँ आर्जन गरेको। त्यसैले कुरा के हो भने अब अहिले पनि अब यो क्रान्तिको कुरा गर्दाखेरि समाजमा क्रान्ति त भइ नै रहन्छ, त्यो सधैँभरि गरि नै राख्नुपर्छ। हामीले सत्ता प्राप्तिका चाहिँ हरेक मोडहरूमा चाहिँ के हुन्छ त भने क्रान्ति आउँदै गर्दाखेरि प्रतिक्रान्ति पनि चाहिँ अब सँगसँगै आउँछ भन्ने कुरा जुन सैद्धान्तिक विश्लेषण छ, जुन नेताहरूको जुन भनाइ छ त्यो कुरा त अहिलेको हकमा पनि सही हो, सत्य हो। सरकारमा पुगेका, सत्तामा पुगेका मान्छेहरू चाहिँ उनीहरू चाहिँ समाजबाट चाहिँ रूपान्तरित हुनलाई, समाजबाट चाहिँ उनीहरू चाहिँ अझ स्वीकृत हुनलाई धेरै सङ्घर्ष गरि नै राख्नुपर्छ। हामी जो सार्वजनिक जीवन अहिले बिताइराखेका छौँ हामीलाई स्वाभाविक रूपमा चाहिँ जनताले वाज गरिराखेको छ, फलानु नेतृत्वले, फलानु मन्त्रीले, फलानु चाहिँ सांसदले
के कस्तो गरिराखेको होला, अध्यक्षले नगरका प्रमुखले के गरिराखेको छ भन्नेको त जनताले चाहिँ जज गरिराखेको हुन्छ। त्यसैले परीक्षा त सधैँभरि निरन्तर रूपमा चाहिँ हुनु नै पर्छ। हरेक राजनीतिक कार्यकर्ताको निम्ति, हरेक सार्वजनिक पद धारण गरेको नेताहरूको लागि चाहिँ त्यो रूपान्तरण त भइ नै राख्नुपर्छ। त्यसले चाहिँ आफ्नो जीवनमा क्रान्ति त सधैँभरि गरिराख्नुपर्छ। जब त्यसले आफ्नो सिद्धान्तबाट च्युत हुन्छ, जब त्यसले आफ्नो आदर्शबाट चाहिँ स्खलित हुने गर्छ, जब उसले आफ्नो वर्गप्रति चाहिँ वर्गको विचारबाट चाहिँ स्खलित हुने गर्छ, त्यसबेला स्वभावैले के गर्छ त भने अर्को पक्षले अथवा आम जनताले त्यसलाई तिरस्कार गर्ने गर्छन् र फेरि अर्को नेतृत्वको खोजी गर्ने गर्छन्। यो एउटा चाहिँ वैज्ञानिक सिद्धान्त हो। त्यस हिसाबले हामीले अहिले लिएको प्राप्त गरेको चाहिँ जुन उपलब्धि हो, यो उपलब्धिलाई हामीले सही ढङ्गले यसको राजनीतिक नेतृत्वले चाहिँ उपयोग गर्न सकेन, यसलाई चाहिँ जनतालाई चाहिँ सङ्गठित गर्न सकेन भने यो चाहिँ स्वभावैले यो समाजको नियम हो कि यसको विकल्प अरू कसैले खोज्छ। जनताहरूमा उपलब्धि भयो भनेर कसरी त्यसको मूल्याङ्कन गर्न सकिन्छ? जनताको उपलब्धिको मूल्याङ्कन भन्दाखेरि मलाई यस्तो लाग्छ, मान्छेले उपलब्धिको कुराले गर्दाखेरि जनताले चाहिँ दिनमा के अरे कति लिटर चाहिँ पेट्रोल पाउँछ, कति लिटर चाहिँ डिजल पाउँछ, अथवा कसले कति गाडी चढ्यो अनि बाटोमा चाहिँ कति पिच गर्यो भन्ने कोणबाट हेऱ्यो भने मलाई लाग्छ हामी सही निष्कर्षमा पुग्दैनौँ। किनभने मैले अगाडि पनि भने हाम्रा आकाङ्क्षाहरू चाहिँ इच्छाहरू चाहिँ एकदमै असीमित छन्। विज्ञान प्रविधिले फड्को मारेको छ। यस्तो बेलामा चाहिँ हरेक चिजहरू चाहिँ जनताका लागि चाहिँ उपयोगी चिजहरू छन्, ती हामीले पुर्याउन सकिराखेका छैनौँ। यो बिस्तारै क्रमिक रूपमा हुँदै जाने कुरा हो। तर हामीले एउटा राजनीतिक कार्यकर्ताको नाताले मैले चाहिँ भन्ने उपलब्धिको चाहिँ मापन चाहिँ के हो भने मैले अगाडि पनि भने कि हामीले हिजो लडेर पुरानो सत्ता राज्य सत्ताका विरुद्धमा चाहिँ विद्रोह गरेर जनतालाई सङ्गठित गरेर चाहिँ प्राप्त गरेको चिज के हो त भन्दाखेरि सङ्घीयता हो। राज्यको पुनर्संरचना चाहिँ हामीले पूर्ण रूपमा चाहिँ पुनर्संरचनाको कुरा गर्थ्यौँ। एकात्मक राज्य सत्ताको अन्त्य गरेर हामीले सङ्घात्मक राज्य प्रणालीमा चाहिँ आएका छौँ। स्थानीयतामा कुनै न कुनै रूपमा सत्ता थियो र केन्द्रमा पनि कुनै न कुनै रूपमा सत्ता थियो। तर अहिलेको राज्य पुनर्संरचना 7वटा प्रदेशको चाहिँ एउटा प्रादेशिक सरकारहरू चाहिँ बनाएको छ हैन। सङ्घ, प्रदेश र स्थानीयताका तीन तहको चाहिँ सरकार बनेको छ। अब नीति निर्माणको तहमा दलित, उत्पीडित, महिला, जनजाति, मधेसी, मुस्लिम हैन, अल्पसङ्ख्यक जातिहरू यी सबैको चाहिँ सुनिश्चितता चाहिँ गरेको छ। संविधानले चाहिँ सुनिश्चितता गरेको छ। त्यो हाम्रो राजनीतिक उपलब्धि हो। त यसलाई हेर्दाखेरि मलाई के लाग्छ भने हिजो पुरानो समाजले, हिजोको एकात्मक राज्य प्रणालीले गाउँको एकजना दमाईलाई, एकजना कामीलाई, लोहारलाई हैन पटोले भन्दा माथिको चाहिँ एउटा पदवी दिन नसकिराखेको अवस्थामा अहिलेको सङ्घीय राज्य प्रणालीले हैन आफ्नो सत्ताको मालिक बनाएको छ, वार्डको प्रमुख बनाएको छ, नगरमा चाहिँ बनाएको छ, प्रदेश सभामा चाहिँ अनिवार्य उपस्थिति बनाएको छ, प्रतिनिधि सभा चाहिँ अनिवार्य उपस्थिति बनाएको छ, राष्ट्रिय सभामा अनिवार्य उपस्थिति बनाएको छ। त्यसको चाहिँ पर्सेन्ट चाहिँ तोकेको छ। यदि त्यो पर्सेन्टको आधारमा त्यो समुदायलाई, त्यो लिङ्गलाई, त्यो वर्गलाई यदि उपस्थित गराएन भने त्यो दलको चाहिँ मान्यता नै हुँदैन। त्यसैले यो सबभन्दा ठुलो चाहिँ उपलब्धि हो। तर यो नै पर्याप्त होइन। म फेरि पनि दोहोऱ्याएर भन्छु, यो हाम्रो चाहिँ राजनीतिक उपलब्धि हो। तर यो नै पर्याप्त होइन। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा धेरै कमीहरू चाहिँ छन्। राज्यका हरेक निकायमा पुरानो राज्य सत्ताको, पुरानो राज्य प्रणालीको त्यो प्रवृत्ति चाहिँ आजसम्म पनि हराउन सकेको छैन। संहिता कार्यान्वयनको अब 4-5 वर्ष पुग्न लागिसक्यो। त्यो पुग्ने अवधिसम्म पनि हामीले अझै प्रदेशलाई बलियो बनाउने, कानुनहरू बनाउनको लागि चाहिँ अझै चाहिँ कामहरू बाँकी छन्। स्थानीयतालाई बलियो बनाउन कामहरू बाँकी नै छन्। सङ्घीय रूपमा नेतृत्व गर्ने सङ्घीय सरकारमा रहेका नेतृत्वहरू अथवा त्यसका प्रतिनिधिहरू त अहिले पनि सङ्घीय प्रणालीलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा एकात्मक राज्य प्रणाली अथवा सङ्घीय चाहिँ हस्तक्षेप चाहिँ कायमै राख्नुपर्छ भन्ने खालको चाहिँ प्रवृत्तिबाट चाहिँ विमुख हुन सक्नु भएको छैन। त्यसैले यस्ता कमीहरू त थुप्रै छन्। तर पनि सिङ्गो चाहिँ रूपमा चाहिँ हामीले हेर्दाखेरि के हो त भने हामी बिल्कुल पुरानो संसदीय व्यवस्थाको निरन्तरतामा होइन कि सङ्घीय राज्य प्रणालीमा प्रवेश गरेको छौँ। यो नै राजनीतिक उपलब्धि हो। सङ्घीयताको कुराकानी गर्दै गर्दाखेरि कतिपयले विज्ञहरूले भन्ने गर्दै कुरा हामी सुनिन्छ कि सङ्घीयता जुन प्रदेशको कुराकानी गर्नुभयो, प्रदेशको उत्तरदायित्व जिम्मेवारी त्यति देखिएन। जो अलिक भनौँ न पेन्डामिकको जुन कोरोना भाइरसले जति हाम्रो यो नेपाली होइन विश्वभरलाई आतङ्कित बनायो, जुन प्रदेशको त्यति भूमिका रहेन, त्यति जिम्मेवारी रहेन भन्छ नि त विज्ञहरूले होइन। अब यदि सङ्घीयता यदि हुँदैन थियो भनेपछि एकात्मक राज्य प्रणाली हुन्थ्यो भने जिल्लाको एउटा प्रमुख जिल्ला अधिकारीले यत्रो कोरोनालाई कसरी नियन्त्रण गर्न सक्थ्यो? यसको ज्वलन्त प्रमाण त अझ जरुरी प्रमाण त के हो त भने सङ्घीयता भएकै कारणले गर्दाखेरि नै अहिलेको चाहिँ यत्रो चाहिँ त्यो कोरोना महामारीको समयमा
प्रदेशले यत्रो हस्तक्षेप गरेको छ, यत्रो चाहिँ राहतहरू सामग्री चाहिँ वितरण गरेको छ, विभिन्न प्रादेशिक अस्पतालहरू बनाएको छ, प्रदेशमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अब के अरे तपाईँको क्वारेन्टाइन बनाएको छ, स्थानीय तहले पनि त्यही गराएको छ। यसको कुल युगमा हेर्दाखेरि के हो त भने यसलाई जति यो अझै पनि पर्याप्त हुन सकेन, तर अहिले जति यसको चाहिँ समाधान गर्न सकियो यो चाहिँ संहिताकै कारणले गर्दाखेरि मात्रै सक्यो। यदि एकात्मक राज्य प्रणाली यदि हुन्थ्यो भने सङ्घ र स्थानीय तह मात्रै हुन्थ्यो भने यो कसरी हल गर्न सक्थ्यो? हामीले अझ यसको ज्वलन्त उदाहरण त के हो त भने यो संहिताकै कारणले गर्दाखेरि यत्रो कोरोना महामारीको समयमा पनि हामीले त्यो महामारीलाई चाहिँ फैलिनबाट चाहिँ हामीले बचायौँ, सक्यौँ भन्ने कुरा पो अझ चाहिँ दरिलो प्रमाण हुन्छ त। अहिलेको राजनीतिबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ कि अलिकति फरक सोच राख्नु भएको छ अहिले? अनि राजनीति त के हुन्छ भने राजनीतिबाट चाहिँ सधैँ सन्तुष्ट हुने भन्ने कुरो कान देखाउँदैन। सन्तुष्टिको अर्थ चाहिँ के हो त भन्नुहुन्छ भने हिजो केन्द्रीय राजनीतिमा आउने फेरबदलले स्वाभाविक रूपमा प्रदेश र स्थानीय तहमा पनि केही झट्काहरू चाहिँ आउने गर्छ। केन्द्रीय राजनीतिमा हिजो सत्ताको नेतृत्व गरेको एउटा शक्ति, ठुलो शक्ति चाहिँ अब प्रतिपक्षमा रहेको छ। हिजो प्रतिपक्षमा रहेको एउटा शक्तिको नेतृत्वमा चाहिँ अहिले सरकार चलेको छ। यसलाई संक्षेपमा भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने हामी सबै जवाबदेही हुँदाखेरि सत्ता विमुखको पीडाबाट चाहिँ वञ्चित भएको चाहिँ प्रतिपक्ष र अब सत्ता आडम्बरबाट चाहिँ मुक्त भएको चाहिँ सत्तापक्ष यानि कि सरकार भयो भनेपछि मात्र देश समृद्धिको दिशातिर जान्छ। होइन भने आफ्नो चाहिँ डम्फु ठडाएर एक्लै अर्कालाई चाहिँ आक्षेप गरेर चाहिँ देश अगाडि बढ्न सक्दैन। त्यसैले म विनम्र अनुरोध चाहिँ के गर्न चाहन्छु भने तपाईँको यो सञ्चार माध्यमबाट कि सत्ता आडम्बरबाट मुक्त भएको सरकार र सत्ताबाट विमुख भएको पीडाबोधबाट मुक्त भएको चाहिँ प्रतिपक्ष भयो भनेपछि मात्रै देश अगाडि बढ्छ। यो चाहिँ सरकारमा आउने जाने भन्ने कुरा चाहिँ चलिरहने लोकतन्त्रमा चाहिँ चलिरहने प्रक्रिया हो। कोही कहिले कोही आउँछ, कहिले कोही जान्छ। तर पनि हाम्रो साझा एजेन्डाको रूपमा चाहिँ यो संहिता कार्यान्वयनको प्रक्रिया हो। यो कार्यान्वयनको प्रक्रियामा चाहिँ हामी सबै इमान्दार भयौँ भने देश समृद्धिको दिशातिर जान्छ। मेरो यही बुझाइ छ। यो प्रश्न सोध्न मिल्ला या नमिल्ला तैपनि म प्रश्न सोधिहालेँ तपाईँलाई। मिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद हुनुहुन्छ उहाँ, होइन? उहाँको कामप्रति खासै उहाँको कामको जुन प्रदर्शन हुनुपर्ने हो, पर्फर्मेन्स हुनुपर्ने हो, त्यो देखिएन भन्छन् नि। अनि यो त मुख्यमन्त्रीले नै सोध्ने प्रश्न हो। मैले चाहिँ तपाईँको भ्यूमा भन्नु होइन, मेरो भ्यूमा चाहिँ यो देखिने भन्ने कुरा सरकारले आफ्नो ठाउँमा काम गरेको होला, गरेको छ। प्रदेश सभामा चाहिँ आउने एजेन्डाहरू चाहिँ मुख्यमन्त्रीकै मार्फतबाट मुख्यमन्त्रीले नै ल्याउने कुरा हो। अब अहिले सदन चाहिँ बन्द भएको बेलामा के कसो गर्ने भन्ने बारेमा त फिल्डमा के छ त्यो जनताले चाहिँ उहाँसँग सोध्ने प्रश्न हो। त्यो मुख्यमन्त्रीको जवाब मैले दिएर हुने चिज चाहिँ होइन। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज तपाईँ सभामुख हुनुभएको छ, तपाईँको आफ्नै छोराछोरीलाई पढाउनु भयो होला, होइन? जीवनस्तर पनि अलिकति फेरिएको होला तपाईँको। अरू के चाहियो र हजुरले? ल अब जीवनस्तर फेरिएको भन्दाखेरि सभामुख हुँदाखेरि राज्यले दिएको गाडी चढिएको छ, सरकारी घरमा चाहिँ बसिएको छ र मन्थली चाहिँ राज्यले चाहिँ निर्धारण गरेको चाहिँ स्यालेरी बुझिन्छ। यो बाहेक अर्को चाहिँ न त मैले चाहिँ अरू कुनै सम्पत्ति थुपारेको छु, न हिजोको भन्दा चाहिँ न म केही अर्कै फरक भएको छु। लाउने खाने बस्ने मेरो चाहिँ हिजो पनि स्थिति हो। न हिजो पनि नराम्रो थिएन, अहिले के अरे नराम्रो खाइएन, अहिले पनि चाहिँ असाध्य राम्रो खाएको भन्ने चाहिँ हुँदैन। त्यस हुनाले चाहिँ यसलाई मैले कसरी बुझेको छु भने यो इतिहासले सुम्पेको एउटा जिम्मेदारी हो। हिजो पनि समाज परिवर्तनको दिशामा चाहिँ अगाडि बढ्ने क्रममा यो सार्वजनिक पद धारण नगर्दाखेरि पनि जनताकै पक्षमा उभिएको, अहिले पनि जनताकै निम्ति बनिने कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यो कुरामा चाहिँ बढी मेरो चाहिँ चिन्ता, चासो र मेरो निरन्तरता रहन्छ। र भोलि यो सार्वजनिक चाहिँ पदबाट चाहिँ बाहिर रहेपछि म के हुन्छु भन्ने कुराको अन्दाज पनि मैले राम्रोसँग गरेको छु। मेरो जीवन त एउटा खुला पुस्तकको पाना जस्तै छ। आम जनताले चाहिँ मलाई देखेकै कुरा हो। न हिजो म फरक थिएँ, न आज चाहिँ फरक छु। मेरो लाइफस्टाइल हेर्ने हो भने त हिजो र आजमा चाहिँ केही फरक छैन जस्तो मलाई लाग्छ। आउने आगामी दिनहरूको योजनाहरू के हुनसक्छ तपाईँको पार्टीको? मेरो पार्टीको कुरा मलाई नसोध्नुहोस्, किनभने म पार्टीमै छैन। पार्टीको त पार्टीले सोध्नुहोस्। मैले प्रदेश सभाको कुरा गर्दाखेरि के हुन्छ भने प्रदेश सभामा अहिले सदन चाहिँ अन्त्य भएको अवस्था छ। सरकारले चाहिँ अब कानुन त
6 महिनाभित्र एउटा सदनबाट अर्को सदनको चाहिँ समय अवधि चाहिँ 6 महिना हुन्छ, त्योभन्दा बढी चाहिँ कटाउन पाइँदैन संविधानत। त्यो बिचमा चाहिँ सरकारले चाहिँ जुन दिन सभा चलाउने भन्छ त्यो दिन सभा चलाउने हो। मेरो काम चाहिँ सभासँग सम्बन्धित छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? केही छैन, तपाईँले आफ्नो यो सञ्चार माध्यमबाट मेरो आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अरू फेरि पनि कुरा गरौँला नि। आफ्नो अमूल्य समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद।